हेलो साथीहरू, आज हामीले यो भिडियोमा आइटी पोलिसी लिएर आएको छौँ र आइटी पोलिसी लोकसेवाको हिसाबले एकदमै इम्पोर्टेन्ट रहेको छ। र यो भिडियोमा हामीले सब्जेक्टिभ एज वेल एज अब्जेक्टिभ दुईटैलाई फोकस गरेर भिडियो बनाउन गइरहेको छौँ। र आइटी पोलिसी ल्याउनुको मेन रिजन के छ भन्दाखेरि अब अहिलेको दुनिया चाहिँ आइटी पोलिसीमा निर्भर छ। आइटी पोलिसी नभनौँ, आइटीमा निर्भर छ, इन्फर्मेसन टेक्नोलोजीमा निर्भर छ। जुन हाम्रो काम पहिला फिजिकली 2 दिन 10 दिनमा हुन्थ्यो, आइटीको मद्दतले हाम्रो काम 1 सेकेन्डमा हुन्छ, 2 घन्टामा भइहाल्छ। मतलब छिटोभन्दा छिटो काम भइरहेको छ। र यो छिटोभन्दा छिटो काम भइरहेको छ भन्दाखेरि यसको केही डिसएडभान्टेज पनि होला। अब त्यो डिसएडभान्टेजलाई हेर्दा हेर्दै हाम्रो नेपाल सरकारले एउटा पोलिसी बनाएको छ जसको नाम आइटी पोलिसी रहेको छ। र आइटी पोलिसी हाम्रो नेपालमा 2057 सालमा आएको हो। 2057 सालमा, यदि इङ्ग्लिस डेट भन्ने हो भने 2000 एडीमा आएको छ। 2000 एडीमा आएको छ। र यो पोलिसी बनाउनुको मेन रिजन के छ भन्दाखेरि अब हामीले सबै काम त डिजिटली रूपमा नै गर्छौँ। अब हामीले कुनै काम त डिजिटली रूपमा नै गर्छौँ र डिजिटली रूपमा काम गर्दाखेरि हाम्रो त्यो डाटाहरू ह्याक हुने धेरै सम्भावना हुन्छ। किनभने हामीले यहाँ एउटा सिस्टममा बसेर अर्को अमेरिका, लन्डन जहाँ पनि म्यासेज पठाउन सक्छौँ, इमेल गर्न सक्छौँ, डाटा जे पनि हुन सक्छ। र त्यो बिचमा हामीहरूलाई हेर्ने वा हाम्रो डाटालाई अल्टर गर्नको लागि त्यो ह्याकरहरू बसेको हुन्छ। त्यही ह्याकर इलिगल अथोराइज पर्सनहरूलाई सजाय दिनको लागि सरकारले पोलिसी बनाएको छ। यो आइटीलाई कसरी अगाडि बढाउने भनेर गभर्मेन्टले मिसन लिएको छ, त्यसको अब्जेक्टिभ छ, त्यसको एक्सन प्लानहरू पनि छ। के गर्ने, कसरी गर्दाखेरि हाम्रो आइटी पोलिसी अगाडि बढ्छ, कसरी आइटीको सहायताले हामीले देशलाई चिनाउन सक्छौँ भन्ने कुरा यो भिडियोमा समेटिएको छ। अब आइटी पोलिसी त नेपालमा 2057 सालमा आएको हो। नेपाल सरकारमा यसको भिजन के रहेको छ भन्दाखेरि अब भिजन हेर्दाखेरि टु प्लेस नेपाल अन द ग्लोबल म्याप of information technology within the next 5 years। अब यो आउँदो 5 वर्षमा नेपाललाई इन्फर्मेसन टेक्नोलोजीको नाउँले कसरी दुनियाँमा चिनाउने भन्ने डिटो लिएको छ 5 वर्षमा। अब टु प्लेस नेपाल अन द ग्लोबल म्याप अफ इन्फर्मेसन टेक्नोलोजी विथिन द नेक्स्ट 5 इयर्स। आउँदो 5 वर्षमा नेपाललाई आइटीको क्षेत्रमा कसरी चिनाउने वा आइटीको हिसाबले नेपाललाई ग्लोबल म्यापमा कसरी राख्ने भन्ने अब भिजन त लिइसक्यो। अब भिजन लिँदाखेरि त्यसको अब्जेक्टिभ पनि होला, स्ट्राटेजी पनि होला। अब के गर्दाखेरि नेपाललाई त्यो आउँदो 5 वर्षमा ग्लोबल आइटीको रूपमा चिनाउने, त्यसलाई के एक्सन प्लान गर्नुपर्छ, के इन्फर्मेसन पोलिसीहरू बनाउनु पर्छ, त्यो कुराहरू अब यही भिजनको हिसाबले यसको एक्सन प्लानहरू पनि निर्माण भएको छ, त्यसको अब्जेक्टिभ पनि निर्माण भएको छ, सबै यसैमा आधारित छ। अब हेरौँ यसको अब्जेक्टिभहरू के छ। अब एउटा यो बिचमा ब्याकग्राउन्ड पनि आउँछ यसको, तर यो ब्याकग्राउन्ड खासै लोकसेवाको हिसाबले त्यति इम्पोर्टेन्ट छैन होइन, तर एकचोटि सरसरी भनिदिन्छु। अब यसको ब्याकग्राउन्ड के छ भन्दाखेरि अब नेपाल जस्तो गरिब देशहरूमा त आइटी आउनु धेरै राम्रो कुरो हो, तर आइटीमा त धेरै पैसाहरू पनि खर्च हुन्छ। त्यसै कारणले अब त्यति बेला चाहिँ विदेशी देशहरू फ्रान्स, युरोप, अमेरिकाहरू यसको मतलब अन्डर लिटरेसी रेट वा हुन्छ अन्डर पोभर्टी एलायन्समा भएको जुन देशहरू छ त्यसलाई मद्दत गर्ने काम गर्थ्यो आइटीको एरियामा। त्यति बेला नेपाल सरकारले एउटा त्यो बनायो, अपर्च्युनिटी पायो। अनि त्यो अपर्च्युनिटी पायो भन्ने
हामीले धेरै क्षेत्रमा अगाडि बढ्न सक्छौँ। एजुकेसन, हेल्थ, एग्रिकल्चर, टुरिज्म, ट्रेड, धेरै अरू अन्य पनि हुन सकिन्छ। तर यो मद्दत हामीलाई धेरै ठुलो अनुदान हो र यो अनुदानको मद्दतले हामीले पनि इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा धेरै अगाडि बढ्न सक्छौँ भन्ने यो ब्याकग्राउन्डमा समेटिएको छ। यो अति इम्पोर्टेन्ट नभएको कारणले यसलाई म अलि अब यो स्क्याप गर्न गइरहेको छु र यो एउटा अझै यसमा इम्पोर्टेन्ट कुरो के छ भने यदि हामीले हाम्रो देश इन्फर्मेसन टेक्नोलोजीको रूपमा काम गरियो, राम्ररी काम गरियो भने हाम्रो देश आउँदो समयमा इकोनोमिकको कन्डिसनमा धेरै बलियो पनि हुन्छ भन्ने यसमा समेटिएको छ। मेन कुरा अब यहाँबाट सुरु हुन्छ अब्जेक्टिभ। अब यसको अब्जेक्टिभ के रहेको छ? अब्जेक्टिभ चाहिँ 3वटा रहेको छ। यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यसलाई एकदम कण्ठ गरिहाल्नुहुन्न, किनभने यो सब्जेक्टिभमा पनि सोध्न सकिन्छ। व्हाट इज द अब्जेक्टिभ अफ आईटी पोलिसी अफ नेपाल? त्यसै कारणले यो याद राख्नु होला। अब यसको अब्जेक्टिभ हेरौँ। टु मेक इन्फर्मेसन टेक्नोलोजी एसेसिबल टु द जनरल पब्लिक एन्ड इन्क्रिज इम्प्लोइमेन्ट थ्रु दिस मिन्स। अब यो भन्नुको मेन रिजन के छ भन्दाखेरि यो के भनिरहेछ, अब इन्फर्मेसन टेक्नोलोजीको मद्दतले हामीलाई जनरल पब्लिकलाई एक्सेस गर्न सक्छौँ। यानि कि ट्रान्सप्यारेन्सी बिट्विन गभर्मेन्ट एन्ड द पब्लिक। जे कुरो जनतालाई थाहा हुन्छ त्यो कुरो गभर्मेन्टलाई पनि थाहा हुन्छ। अब पहिला चाहिँ एउटा सिम्पल इक्जाम्पल हो, पहिला कुनै काम गराउनु पर्ने हुन्थ्यो, पहिला चाहिँ हामीलाई त्यो सपोज बिजुली बिल नै बुझाउनु पर्ने हुन्थ्यो भने हामीलाई विद्युत प्राधिकरणमा गएर लाइनमा बसेर पे गर्नु पर्थ्यो। तर अहिले के छ, डिजिटली भएको कारणले आईटीको मद्दतले हामीले घरमै बसेर 1 सेकेन्डमै पे गर्न सक्छौँ। तो यही भनिरहेको छ, एसेसिबल इन्फर्मेसन टेक्नोलोजी एसेसिबल टु द जनरल पब्लिक एन्ड इन्क्रिज इम्प्लोइमेन्ट थ्रु दिस मिन्स। र यसको मद्दतले इम्प्लोइमेन्ट यानि कि रोजगारी पनि बढ्छ भन्ने कुरा जानकारी गराइरहेको छ। अब एसेसिबल टु द जनरल पब्लिक भन्नाले अहिले हामीलाई नेपाल सरकारले त्यो नागरिक एप तपाईँले सुन्नु भएको होला, यो नागरिक एप पनि जनरल पब्लिककै एसेसिबलको लागि बनिरहेको छ। अब पहिला हामीहरूलाई त्यो पासपोर्ट रिन्यू गर्नलाई धेरै टाइम लाग्थ्यो, एक डेढ महिना लाग्थ्यो र त्यस्तै ल्यान्ड रिभ्यूहरू पे गर्न पनि धेरै टाइम लाग्थ्यो। तर यसको मद्दतले हामीलाई छिटोभन्दा छिटो काम भइहाल्छ। अर्को हेरौँ, अर्को अब्जेक्टिभ के छ भने टु बिल्ड अ नलेज बेस्ड सोसाइटी। अब यसको मद्दतले नलेज बेस्ड सोसाइटी बनाउने आईटीको मद्दतले। अब आईटीले कसरी नलेज बेसमा मद्दत गर्छ? अब गभर्मेन्टलाई कुनै अवेरनेस प्रोभाइड गर्नु पर्यो भने वा कुनै त्यो स्किल नै प्रोभाइड गर्नु पर्यो भने त्यो डाइरेक्टै इन्टरनेटको मद्दतले गाउँ-गाउँमा वा शहरमा त्यो भिडियोको लिङ्कहरू वा त्यस्तो भिडियोहरू प्रोभाइड गर्न सक्छ छिटोभन्दा छिटो। त्यो नलेज बेस्ड सोसाइटी पनि अब कुनै डाटाहरू हेराउनु पर्ने छ वा कुनै त्यो त्यस्तो अवेरनेस पुर्याउनु पर्ने छ। भर्खरै चाहिँ त्यो कोरोनाको समयमा अब यो आईटी नभएको भए हामीलाई त जान्नै गाह्रो हुन्थ्यो कि अब गभर्मेन्टले कुन कदम लिइरहेको छ के गर्नलाई, अब हामीलाई केही थाहा हुँदैन थियो भनेर। तर यो आईटीको मद्दतले हामीहरूलाई गभर्मेन्टले जे भन्थ्यो घरमा बस्नु भनेर हामीलाई थाहा हुन्थ्यो, घरमा बस्नु भनेर। त्यस्तै कुरोहरू अब हामीले त अवेरनेस भयो नि, नलेज त आइहाल्यो नि, यो गभर्मेन्टले यो भनिरहेछ यो गर्नुपर्छ भनेर, घरमा बस्नुपर्छ वा साबुन पानीले हात धुनुपर्छ, त्यस्तै कुराहरू अब एउटा मैले इक्जाम्पल लिएको यस्तै। अब अर्को हेर्नु, अब अर्को के छ भने टु इस्टाब्लिस नलेज बेस्ड इन्डस्ट्री। अब इन्डस्ट्रीहरूलाई नलेज बेस्ड इन्डस्ट्रीहरू बनाउने, नलेज बेस्ड वा स्किल बेस्ड त्यही कुरो हो। त इन्डस्ट्रीहरूमा कसरी नलेज, अब इन्डस्ट्रीहरू छ, धेरै इन्डस्ट्रीहरू छ जसलाई त्यो मतलब लोनमा गइरहेको छ, त्यो प्रोफिटेबल छैन र त्यस्तोहरूलाई त्यो नलेज बनाउने आईटीको मद्दतले उनीहरूलाई अवेरनेस प्रोभाइड गर्ने, टाइममा आईटीको मद्दतले स्किल प्रोभाइड गराउने, ओरिएन्टेसन भिजुअल क्लासेसहरू गराउने, त्यस्तो भयो भने आईटीहरू पनि मतलब इन्डस्ट्रीहरू पनि अगाडि बढ्छ भन्ने कुरा त्यो गभर्मेन्टले पोलिसी बनाएको छ। यो 3वटा साथीहरू अब्जेक्टिभ छ, एकदमै इम्पोर्टेन्ट रहेको छ।
यो ध्यान राख्नु होला। अनि त्यस पछाडि अब अर्को हेरौँ। अब यसको स्ट्रेटर्जीहरू। अब रणनीति। अब आइटी पोलिसीको रणनीति के छ। अब गभर्मेन्टले त लिइसक्यो 5 वर्षमा नेपाललाई आइटीको रूपमा संसारमा चिनाउने भनेर अब्जेक्टिभ पनि त्यसको भइसक्यो कि नलेज बेस्ड सोसाइटी बनाउने। अनि त्यस पछाडि आइटीको रूपमा आइटीको एरियामा चाहिँ इम्प्लोइमेन्ट बढाउने, नलेज बेस्ड इन्डस्ट्री बढाउने, तिनीहरूलाई कसरी कार्यान्वयन गर्ने, त्यसै कारणले स्ट्रेटर्जी ल्याएको छ। अब के स्ट्रेटर्जी छ हेर्दै जाउँ। यसको चाहिँ स्ट्रेटर्जी लगभग 13-14वटा रहेको छ, त्यो हेरौँ। द गभर्मेन्ट विल एक्ट एज अ प्रमोटर, फैसिलिटेटर र रेगुलेटर। अब त्यो अब्जेक्टिभलाई मध्यनजर राखेर गभर्मेन्टले स्ट्रेटर्जी बनाएको छ र त्यो हिसाबले गभर्मेन्टले त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि, अब्जेक्टिभलाई फुलफिल गर्नको लागि गभर्मेन्टले के निर्णय गरियो भने गभर्मेन्टले जुन आइटीमा काम गरिरहेको छ, जुन आइटीको क्षेत्रमा जुन कम्पनीले, जुन इन्डस्ट्रीले कार्य गरिरहेको छ त्यसलाई प्रमोट गर्ने, फ्यासिलिटिज दिने, रेगुलारिटी दिने, यो तीनटै काम गरे प्रमोटर गर्ने। अब कसैलाई त्यो कुनै गभर्मेन्ट कुनै इन्डस्ट्री छ जुन आइटीमा अगाडि बढ्न चाहिरहेको छ र त्यसलाई मतलब इकोनोमिक हेल्प चाहियो भने वा कुनै त्यस्तो चाहियो भने त गभर्मेन्टले हेल्प गर्ने काम गर्ने गरिन्छ। क्यारी आउट रिसर्च, डेभलप एन्ड एक्सप्यान्ड इन्फर्मेसन टेक्नोलोजी विथ इन हाई प्रायोरिटी टु पार्टिसिपेसन अफ द प्राइभेट सेक्टर। अब यो कहाँ भनिरहेछ भन्दाखेरि अब आइटीको क्षेत्रमा जुन कम्पनीले प्राइभेट होस् या गभर्मेन्ट होस्, आइटीको क्षेत्रमा जुन कम्पनीले रिसर्च गरिरहेको छ वा विकास गर्न खोजिरहेको छ वा एक्सपेन्ड गर्न खोजिरहेको छ त्यसलाई गभर्मेन्टले हाई प्रायोरिटी दिने, त्यसलाई गभर्मेन्टले हाई प्रायोरिटी दिने र त्यसलाई पार्टिसिपेसन गराएर त्यसलाई प्रमोट गर्ने काम गर्छ। यो दोस्रो स्ट्रेटर्जी भयो। र अर्को तेस्रो हेरौँ। प्रिपेयर क्यापेबल मैन पावर विथ इन द इन्भल्भमेन्ट अफ बोथ पब्लिक एन्ड प्राइभेट सेक्टर। Prepare capable manpower within the involvement of both public and private sector for the sustainable development and expansion of information technology। अब यस्तो भनिदिएर त मात्रै हुँदैन। अब गभर्मेन्टले त यो इम्प्लिमेन्ट गर्नको लागि गभर्मेन्टले एउटा क्यापेबल म्यान पावरको विकास गर्नु पर्यो र त्यो क्यापेबल म्यान पावरलाई विकास मतलब स्किल्ड म्यान पावर भयो भने र त्यो स्किल म्यान पावरलाई बोथ पब्लिक र प्राइभेट दुईटै सेक्टरमा सस्टेनेबल डेभलपमेन्ट दीर्घकालीन विकासको लागि त्यसमा इन्भल्भ हुने, त्यसमा लगनशील हुने, त्यसलाई विकास गर्ने, कसरी अगाडि बढाउने भन्ने प्रिपेयर गरिरहेको छ। र एक्सपेन्सन अफ इन्फर्मेसन टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीलाई कसरी अगाडि बढाउने, त्यही सस्टेनेबल डेभलपमेन्टलाई मतलब दीर्घकालीन विकासको लागि आइटीको क्षेत्रमा कसरी गर्ने, त्यसै कारणले गभर्मेन्टले म्यान पावरको पनि प्रिपेयर गरिरहेको छ र आइटीको क्षेत्रमा जसले रिसर्च गरिरहेको छ चाहे होस् प्राइभेट होस् या पब्लिक होस् दुईटैलाई हायर प्रायोरिटी दिएर काम अगाडि बढाउने कुरा गरिरहेको छ। अब यस्तै हेर्ने हो भने अब इन्करेज नेटिभ एन्ड फरेन इन्भेस्टमेन्ट फर द डेभलपमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड इन्फ्रास्ट्रक्चर पार्टिसिपेसन अफ इन्फर्मेसन टेक्नोलोजी। यो के भनिरहेको छ भने अब उत्प्रेरित गर्ने, हाम्रो जुन देशमा इन्भेस्टरहरू हुन्छ वा विदेशी इन्भेस्टरहरू दुईटैलाई, देशी होस् या विदेशी होस्, दुईटै इन्भेस्टरहरूलाई इन्करेज गरेर आइटी पोलिसीमा इन्भेस्टमेन्ट गराएर आइटीलाई अगाडि बढाउने प्रयासरत रहेको छ भनेर। अब जस्तै अब हाम्रो इन्भेस्टरहरू धेरै हुन्छ नि त। अब आइटी पोलिसीमा इन्भेस्ट गर्ने हाम्रो नेपाल टेल कम्पनी भइगयो वा कुनै प्राइभेट मान्छे पनि सिजी ग्रुपहरू भइगयो, त्यस्तो पनि इन्भेस्टर पनि हुनसक्छ। जस्तै सिजी ग्रुप पनि त त्यो हुन्छ ब्रोडब्यान्डहरू ब्रोडब्यान्डमा पनि इन्भेस्ट गरिरहेको छ नि त।
त उनीहरूलाई चाहिँ गभर्मेन्टले हायर प्रायोरिटी दिएर उसलाई प्रमोट गर्ने पनि काम गरिरहेको छ। अब प्लेस नेपाल अन द ग्लोबल म्याप थ्रु द इन्फर्मेसन टेक्नोलोजी, यही यसको भिजन छ। भिजन अघि हामीले हेरेको थियो र यही भिजनलाई यो माथिको सबैलाई त्यो कार्यान्वयन गर्न, मतलब सेक्टरहरूलाई कसरी अगाडि बढाउने त्योहरूलाई गरेर अब योहरू फुलफिल भयो भने हाम्रो नेपाल चाहिँ ग्लोबल म्यापमा इन्फर्मेसन टेक्नोलोजीको रूपमा प्रदर्शन हुन्छ भन्ने कुरा देखाइरहेको छ। लिगलाइज एन्ड प्रमोट इ कमर्स, इ कमर्सलाई पनि लिगलाइज गर्ने र प्रमोट गर्ने कुरा गरिरहेको छ। अब हेर्दाखेरि नेपालमा पनि इ कमर्सहरू छ जस्तै दराज, तर हाम्रो त नेपाली त छैन, तर तापनि उसलाई जनतालाई सुख होस् भनेर वा छिटो कार्यान्वयन होस्, काम होस् भनेर त्यसै कारणले उसलाई प्रमोट पनि गरिरहेको छ र लिगली रूपमा अथोरिटी पनि दिएको छ। जस्तै दराज भयो, अलिबाबा भयो, उनीहरूलाई लिगल अथोरिटी दिएर इ कमर्सलाई प्रमोट गरिरहेको छ। अब अर्को भन्दाखेरि एसिस्ट इन इ गभर्नेन्स बाई युजिङ इन्फर्मेसन टेक्नोलोजी। अब इ गभर्नेन्स बाई युजिङ इन्फर्मेसन टेक्नोलोजी, अब इ गभर्नेन्स भन्दाखेरि अब हामीले गभर्मेन्टको त्यो धेरै वेबसाइटहरू हुन्छ नि, भर्खरै चाहिँ हामीले फेडरल डेमोक्रेटिक हुँदाखेरि प्रत्येक गाउँपालिका वा नगरपालिका सबैमा गभर्मेन्टले त त्यो उसको साइट बनाइदिएको छ। सबै गाउँपालिकाको नगरपालिकाको साइट त सेमै छ। त्यो साइट बनाइदिएपछि अब त्यहाँको लोकल मानिसहरूले त्यहाँ भिजिट गर्न पाउँछ, त्यहाँको जानकारी लिन पाउँछ। त्यो त्यस्तो एसिस्ट गराउने पब्लिकहरूलाई के इ गभर्नेन्सको मद्दतले। अब जस्तै पहिला चाहिँ पासपोर्टको पनि त्यो अनलाइन सुविधा थिएन, तर इ गभर्नेन्सको मद्दतले पासपोर्टको पनि अनलाइन नै त्यो इस्युज हुन्छ। जस्तै धेरै भइसकेको छ, लाइसेन्स भयो अनि अन्य धेरै फर्म, गभर्मेन्टको त्यो फर्महरू हुन्छ, जब पोर्टलहरू, त्यो पनि त्यो इ गभर्नेन्समै पर्छ। त्यो आइटीले मद्दत गरिरहेको छ बाई युजिङ इन्फर्मेसन टेक्नोलोजी। यो अझै इम्प्लिमेन्ट हुन बाँकी छ। इ गभर्नेन्स फुल्ली 100 ए ग्रेडमा आइहाल्यो भने हामीले, अहिले त पार्सियल मात्रै छ, फुल्ली भइदियो भने हामीलाई कतै जानु पर्दैन, सबै थोक आइटीले नै गर्छ भन्ने कुरा अहिले गराइरहेको छ। अब अर्को चाहिँ के छ, युटिलाइज इन्फर्मेसन टेक्नोलोजी इन द डेभलपमेन्ट अफ रुरल एरियाज। रुरल एरियामा, ग्रामीण क्षेत्रमा इन्फर्मेसन टेक्नोलोजीलाई युटिलाइज गर्ने। अब पहिला के हुन्थ्यो भने सरकारहरूलाई ग्रामीण क्षेत्रको बारेमा थाहै हुन्थेन, के छ कसो छ, त्यसको अवस्था के छ भनेर केही थाहा हुँदैन थियो। तर इन्फर्मेसन टेक्नोलोजी आईटी को युटिलाइज गरेर अब गभर्मेन्टलाई हरेक स्टेप, हरेक डे टु डे, हरेक सेकेन्डको खबर थाहा हुन्छ रुरल एरियाहरूको बारेमा ड्यू टु इन्फर्मेसन टेक्नोलोजी। अब जस्तो एउटा इक्जाम्पल लिने हो भने भर्खरै हाम्रो त्यो भएको काउन्टिङ सेन्सस भएको थियो। काउन्टिङ सेन्सस हुँदाखेरि अब पहिला चाहिँ काउन्टिङ सेन्सस भयो, फिजिकली थियो भने काउन्टिङ सेन्सस भयो, त्यो स्थानीय गाउँपालिका पहिला गाविस थियो, त्यसमा बुझाइदिन्थ्यो अनि त्यो डाटा त्यहीँको त्यहीँ रहिहाल्थ्यो। गभर्मेन्टलाई 6 महिना 1 सालमा पुर्याउँथ्यो वा कहिलेकाहीँ त्यो पनि छुटिहाल्थ्यो, मतलब एक्चुअल डेटाहरू आउँदैन थियो। र अहिले चाहिँ त्यस्तो छैन। इन्फर्मेसन अहिले के भएको छ, भर्खरै त्यो हामीले काउन्टिङ सेन्सस भयो अनि त्यस पछाडि डाइरेक्टै गभर्मेन्टले 2-4 दिनमा नै त्यो पब्लिस गरिदियो कि हाम्रो नेपालमा यति पपुलेसन रहेको छ, यति मेल फिमेल रहेको छ भन्नाले क्विक एक्सेस भएको छ डाटाहरूको इन्फर्मेसन टेक्नोलोजीको मद्दतले। र यसले रुरल एरियामा पनि आइटीको युज भएको देखिन्छ। भन्दाखेरि अब प्रमोट इन्फर्मेसन टेक्नोलोजी इन्डस्ट्री, अब इन्डस्ट्रीहरूलाई इन्फर्मेसन टेक्नोलोजी निहित त्यसलाई प्रमोट गर्ने। अब जस्तै ई सेवा भयो, ई सेवालाई प्रमोट गरिरहेको छ। जस्तै ई सेवा भयो, खल्ती भयो,
वा वाइड ब्यान्डमा जाने हो भने भन्छ एनसेल भयो एनटिसी भयो उनीहरूलाई त गभर्मेन्टले पनि प्रमोट गरिरहेको छ। भर्खरै एनसेलले यति लोनहरू थियो तर तापनि ट्याक्स पे गर्नुपर्ने थियो तर तापनि उहाँलाई त एक्सेस गर्न दियो नि, प्रमोट त दियो नि, मतलब छुट दियो नि। किनभने त्यो गायब भयो भने हाम्रो फेसिलिटी चाहिँ रहँदैन के। त्यसै कारणले गभर्मेन्टले पनि उनीहरूलाई अलिअलि त्यो एक्सेसिबिलिटी दिएर प्रमोट गर्ने काम गरिरहेको छ। जसरी हो पनि इन्फर्मेसन टेक्नोलोजीको मद्दतले इन्डस्ट्री होस् वा पब्लिक होस् सबलाई मद्दत पुर्योस् भन्ने कुरा राखेको छ। अब क्रिएट अ हेल्दी कम्पिटेटिभ इन्भाइरोमेन्ट फर द इन्फर्मेसन टेक्नोलोजी सर्भिसेस प्रोभाइडर एन्ड प्रुभ देम स्पिडी एन्ड क्वालिटी सर्भिस एट अ रिजनेबल कस्ट। के भनिरहेको छ, अब आइटी पोलिसी त ल्याइदिन्छ तर आइटी पोलिसी एउटा स्मुथ वेमा रन हुनु पर्यो। स्मुथ वेमा रन हुनको लागि त्यसको स्पिड चाहियो, लो कस्ट हुनु पर्यो र क्वालिटी सर्भिस हुनु पर्यो। सपोज अब क्वालिटी भएन भने गभर्मेन्ट पब्लिकहरूले युटिलाइज गर्न पाउँदैन। जस्तै अब पहिला चाहिँ एनसेल थियो, मेरो मोबाइल थियो र एनटिसी थियो। त्यस पछाडि चाहिँ त्यो युटिएलहरू आयो अनि युटिएलहरू गायब हुनुको मेन कारण के छ भन्दाखेरि त्यसले एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्न सकेन, त्यसले एउटा मतलब क्वालिटी सर्भिस प्रोभाइड गर्न सकेन, त्यसले स्पिड प्रोभाइड गर्न सकेन। त्यसै कारणले यो मार्केटमा हराइहाल्यो। त्यसैले यो इन्फर्मेसन टेक्नोलोजीको मद्दतले एउटा राम्रो सर्भिस प्रोभाइड गर्नुपर्छ। स्पिडी भयो, क्वालिटी एजुकेसन रिजनेबल, योहरूलाई एकदमै मतलब अहिले एनटिसीले पनि एकदम लो कस्टमा भोइस कलहरू दिइरहेको छ, डाटाहरू दिइरहेको छ। यो सब पोलिसीकै अन्तर्गत आउने गर्दछ। अब इन्क्लुड कम्प्युटर एजुकेसन इन करिकुलम फ्रम द स्कुल लेभल, यो मोस्ट इम्पोर्टेन्ट कुरा छ। यो साथीहरू सोध्न सकिन्छ। अब गभर्मेन्टले कम्प्युटर एजुकेसनलाई एकदम अनिवार्य गरिदिएको छ, मतलब करिकुलममै थपिदिएको छ स्कुल लेभलहरूमा कि कम्प्युटर एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट एन्ड इट सुड बी इम्प्लिमेन्टेड इन एभ्री स्कुल अफ लोअर लेभल। यानि कि प्रत्येक विद्यालयमा कम्प्युटर एजुकेसन अनिवार्य रूपमा पढाउनु पर्ने छ भन्दाखेरि करिकुलममा नै राखिदिएको छ। यदि यो कम्प्युटर एजुकेसन विद्यार्थीहरूले राम्रो इम्प्लिमेन्ट गरियो भने आइटीको क्षेत्रमा राम्रो विकास गर्न सकिन्छ भन्ने कुरा गभर्मेन्टलाई राम्ररी थाहा रहेको छ। त्यसै कारणले गभर्मेन्टले यसलाई नै इम्प्लिमेन्ट गरिदिएको छ। अब अर्को इन्हेन्स प्रोफेसनल इफिसियन्सी थ्रु द युज अफ इन्फर्मेसन टेक्नोलोजी। अब इन्फर्मेसन टेक्नोलोजीको मद्दतले प्रोफेसनली इफिसियन्सी हुनु पर्यो हाम्रो हरेक क्षेत्रमा। अहिले के छ भन्दाखेरि हामीले कुनै सर्भिस गभर्मेन्टले दियो, अब सपोज इक्जाम्पल फर्म नै भर्नुपर्ने छ, फर्म भर्नुपर्ने छ भने फर्म अनलाइन भरिदिनुपर्छ अनि चाहिँ पैसा चाहिँ अफलाइन पे गर्नुपर्छ। यो त फुल्ली इम्प्लिमेन्ट भएन नि। त्यसैको लागि प्रोफेसनली मतलब एउटा स्ट्यान्डर्ड वेमा कसरी इन्फर्मेसन टेक्नोलोजीको हेल्प लिएर कसरी हामीलाई प्रोफेसनली इन्हेन्स गर्न सक्छौँ आइटीलाई, त्यो कुरो भनिरहेको छ। अब फुल्ली त छैन, हाम्रो त्यो भर्खर भएको छ। लोकसेवाहरूले पनि अब दिइरहेको छ अनलाइन प्लेटफर्महरू, त्यस्तै बिस्तारै हुँदै जान्छ। त्यस पछाडि एक्सटेन्ड द इन्फर्मेसन टेक्नोलोजी नेटवर्क टु द रुरल एरिया। अब इन्फर्मेसन टेक्नोलोजी नेटवर्क टु द रुरल एरिया भन्दाखेरि अब रुरल एरियामा ग्रामीण क्षेत्रमा पनि इन्फर्मेसन टेक्नोलोजी नेटवर्क प्रोभाइड गराउने, एक्सप्यान्ड गर्ने। तराईहरूमा त एकदम सजिलो छ नेटवर्क प्रोभाइड गर्न, तर पहाडहरूमा एकदम गाह्रो रहेको छ नेटवर्क प्रोभाइड गर्न, मतलब टावरहरू लगाउन र नेटवर्क प्रोभाइड गर्न। त्यसै कारणले अब गभर्मेन्टले अब हाइली कस्टमा सेटेलाइट नेटवर्क प्रोभाइड गरिरहेको छ, त्यो अलि महँगो परिरहेको छ। अनि त्यसै कारणले अब प्रोभाइड त गरिरहेको छ तर कस्ट अलि महँगो परिरहेको छ। र त्यस्तै नेपाल सरकारले त्यो अब नेपालमा पूर्वदेखि पश्चिमसम्म त इन्फर्मेसन टेक्नोलोजी रोडवे बनिसकेको छ र त्यस्तै यसले भर्खर एउटा योजना बनेको छ मध्य पहाडी राजमार्गमा
गभर्मेन्टले एक्सप्यान्ड गरिरहेको छ नेटवर्क टेक्नोलोजीहरूलाई। त्यो भित्री मधेसमा पर्छ, मध्य पहाडीमा, अनि त्यसै कारण त्यो इम्प्लिमेन्ट हुन्छ लगभग 3-4 वर्षमा सायद भइहाल्छ भन्ने कुरो त्यो एक्सपेन्ड गरिरहेको छ। त्यही कुरा भनिरहेको छ। अब इस्टाब्लिस्ड नेपाल इन द इन्टरनेसनल मार्केट इन इन्फर्मेसन टेक्नोलोजी। अब नेपाललाई बिस्तारै इन्फर्मेसन टेक्नोलोजीको मार्केटमा पनि उतार्ने भनेर निर्णय गरेको रहेछ। अब इन्टरनेसनल इन्फर्मेसन टेक्नोलोजीको मार्केटमा कसरी इन्टरनेसनलमा उतार्ने, त्यसको कारणले अब ई गभर्नेन्स ल्याउने, ई गभर्नेन्स ल्याएर हामीले हाम्रो यहाँको प्रोडक्ट विदेशमा पनि बेच्न सकिन्छौँ, मार्केटमा कम्पिटिसनमा जान सकिन्छौँ। त्यस्तै कुराहरू त्यसमा इस्टाब्लिस गराउनु पर्ने हुन्छ। अब त्यस्तै इन्क्रिज एक्सपोर्ट अफ सर्भिसेज related to the information technology, software and hardware to 12 billion rupees within next 5 years। अब के भनिरहेको छ, इन्क्रिज एक्सपोर्ट अफ सर्भिसेज रिलेटेड टु इन्फर्मेसन टेक्नोलोजी। अब एक्सपोर्ट गर्ने र त्यसलाई विकसित गर्ने इन्फर्मेसन टेक्नोलोजीलाई, हार्डवेयर र सफ्टवेयरलाई 10 बिलियन रुपियाँमा विथिन नेक्स्ट 5 इयर, मतलब आउँदो 5 वर्षमा नेपालमा सफ्टवेयर र हार्डवेयर 10 मिलियन रुपियाँसम्मको ल्याउने र इन्फर्मेसन टेक्नोलोजीलाई एकदम भास्ट रूपमा इम्प्लिमेन्ट गर्ने कुरो उल्लेख गरिएको रहेछ। अब साथीहरू भिडियो अलि ठुलो भयो, त्यसै कारणले अब इन्फर्मेसन टेक्नोलोजी बाँकी छ। इन्फर्मेसन टेक्नोलोजी अर्को भिडियोमा हामीले पुरा गर्नेछौँ। अहिलेको लागि थ्याङ्क यू, धन्यवाद।